ए भुतादी ओए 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 यो यस्तो बाटो हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ गाइज। आई होप सबैजना सन्चै आर्मी हुनुहुन्छ होला। म पनि एकदम सन्चै आर्मी छु गाइज। र आज हजुरहरूले मेरो थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ म आज के गर्नेवाला छु भनेर। सो आज चाहिँ हाम्रो एमजिवाइसी क्लबको फुटबल म्याच रहेको छ बासामा। सो त्यही म्याच खेल्न जान थालेको हामी होइन। सो अब केटाहरू चाहिँ गइसके, हामी चाहिँ अब बाइकमा जान्छौँ। को बाइकमा जान्छौँ? म, अमन, आशिष, राजीव, मनिष, 5 जना जति बाइकमा जान्छौँ हामी। सो हजुरले यहाँ अगाडि मोटो भ्लगमा पनि देख्नुहुन्छ। सो गेम पनि स्पेसल हुनेवाला छ। हाम्रो गेम चाहिँ खै कोसँग पऱ्यो त्यो मलाई पनि थाहा छैन। उहाँ गएपछि हजुरहरूलाई मैले दिइहाल्छु अपडेट होइन। त्यही गाइज एकदम रमाइलो हुनेवाला छ आजको भ्लगमा। सो हजुर रिसाउनु भयो होला अरू भ्लग आएन फुटबलको मात्रै आयो भनेर होइन। फुटबल नमन पराउने पनि हुनुहुन्छ होइन, फुटबल नबुझ्नेहरू पनि हुनुहुन्छ मेरो सब्सक्राइबरहरू। सो छिटै नै लिएर आउने छु मैले अरू भ्लगहरू पनि। त्यही गाइज आजको भ्लग चाहिँ इन्जोय गरिदिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न अवश्य पनि नभुल्नु होला। त मोटो भ्लगतिर भेटौँला गाइज। ल सो गाइज फाइनल्ली म मोटो भ्लग सेटअपमा आइसकेको छु होइन। सो केटाहरू देख्न सक्नुहुन्छ 2 जना 220मा, 2 जना अमनको बाइकमा अनि म चाहिँ सिङ्गल छु। बाइकमा तेल पनि छैन गाई, तेल हाल्न पर्छ, पैसै छैन महँगो यस्तो हरिको तेल हाल्ने अहिले होइन। 150 रुपियाँ जति गोजीमा त्यसकै तेल हालेर जाने आज। सो गाइज हामी चाहिँ हाम्रो बर्दघाट चोकमा आयो होइन। सो देख्न सक्नुहुन्छ कस्तो हो स्थिति हाम्रो बर्दघाट चोकको होइन। त बाटो हो धुलो हो नि त है। सब पानी परेर पानी जम्यो हो, यस्तोमा धुलो उड्यो, बिजोग छ के तेल हालेर जानुपर्छ गाइज। यस्तो हो बाटो यार। तेलै छैन यस्तो हालत बहर। सो गाइज 1 लिटर पनि आएन यार, 0.99 आयो यार है। यस्तो हरिगति हो, यस्तो खाल्टा र खुल्टी त यस्तो छ नि गाइज है। हजुरले नयाँ बाइक किन्नुभयो भने हजुरको बाइक त 2-4 महिनामै ढोस्ती हुन्छ जस्तो हो। अन्त ओ माई गड बाटो छ्या ढोस्दै फुरो हुने भयो नि त। औरै छ यार त्यो त चिप्लेर यहीँ भुटी मार्ने फेरि माछा मारे जस्तो। के यस्तो बाटो छ्या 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 तँलाई त ओहो नि। पुरै लेदो जम्यो त यार। छ्या पुरै हिलै हिलो भयो म त। भैँमा टेकेको छि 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 के बिति लिएर जमेको र यो। So guys, यहाँ पनि आउने एक दिन स्विमिङ पुल खेल्न
हाम्रो लन्डन ब्रिजको यहीँ नै हो खोलेको स्विमिङ पुल। सो यहाँ एक दिन आउँछु म भ्लग बनाउन। अहिले त पानी परिरहन्छ नि त, त्यही भएर यस्तो पानीमा के स्विमिङ गर्न आउने होइन। घाम लाएर गऱ्यौँ भएको दिन एक दिन आएर स्विमिङ खेलेर भ्लग बनाउँछु गाइज मैले यहाँको बारेमा नि। ल गाइज म चाहिँ भुता आएँ होइन, ट्याक्क भुताजी उताको रोड चाहिँ फेरि बनाएर रहेछ त्यो भयो नि। ट्याक्कै भुताजी बर्खासम्मको रोड रहेछ क्या अहिले एकदमै बिग्रेको। यताको होइन त यताको त चिल्लो ए भुताजी ओए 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 मर्न आफू त मर्छ हामीलाई नि मार्छ यो कुकुरले यार। नलिएर सायद त उडाइदियो नि यार। त्यही गाइज यो बाटो बिग्रेको भनेको चाहिँ भुतादी बर्खासम्मको रहेछ क्या। यताको चाहिँ राम्रो बनाएर रहेछ बासा हो। म अझै अगाडि जानुपर्छ, केटाहरू कहाँ पुगिसक्यो होला होइन। चोकदेखि यता राइट जाने रहेछ यो शहीद स्मृति प्रवेशद्वारा भनेर नि यहाँ लिएर जाने रहेछ। त्यो हाम्रो स्कुल थियो नि त्यहाँनिर रोक्न पऱ्यो क्या बाइक, जाम भइदियो रे हिँड पुरै। हो मैले त रोक्न परेन खर्च अन्त पुरो राइडर भइसक्यो नि यार। ल सो गाइस हामी चाहिँ फुटबल ग्राउन्डमा आइयो। सो गाइस फाइनली हामी ग्राउन्डमा आइसकेको छौँ होइन। सो हाम्रो केटाहरू यता हान सो सब भिडियो देखान फोटो देखान होइन, पोजमा फोटो खिचिरहेको चाहिँ होइन। त्यही हो ग्राउन्ड चाहिँ यही नै हो। हाम्रो एक्स्ट्रा खेलाडीहरू छन् यहाँ होइन। गाइस आज मैले गोल हान्छु हेर्नुहोस् होला। गोल हान्न पर्ने आज हान्छन् गुड्डु केटाहरू सब फर्ममा खान आज होइन। चाहिँ स्टेज चाहिँ यही नै हो। फेरि कुन ठाउँ अरे यार बासा बसे होइन। सो देख्न सक्नुहुन्छ बासाबासीको ग्राउन्ड चाहिँ मलाई मन पर्यो होइन। दामी रहेछ ग्राउन्ड। सो हाम्रो अमन खेलाडी अन्डर 19 नचाने हेर्छ नि यहाँ रहेछ कि हामीहरू यार। ल केटाहरू रेडी छन्। ल राजीवलाई छिराउनु पर्छ हामीले होइन। गुड्डेको भाइलाई पनि छिराउने हामीले। गुड्डेको भाइ फर्ममा आज प्र्याक्टिस गर्नको लागि भिडियो देखा ए रोनाल्डोको भिडियो हेर्दो रहेछ होइन। सिकिरह छक्काउने भनेर होइन। त्यही केटाहरू रेडी छन्। सो अब गेम हुन्छ त्यही गेम हेरौँ है त गाइज। ल सो गाइज फाइनली अब म्याच चाहिँ चालु हुन थाल्यो बल्ल होइन। हामी चाहिँ लगभग 3:30 बजीतिर आएको थियौँ। 6:30-7 बजी थाल्दाखेरि बल्ल चालु भयो गेम। सो देख्न सक्नुहुन्छ एउटा यताको चाहिँ हाम्रो बाडपेटको हो नि, उताको चाहिँ त्रिवेणीको टिम हो। सो दुईवटा टिम गइसकेको छन् फिल्डमा। सो यो चाहिँ अब स्टेज भयो यहाँको चाहिँ। यहाँको यो उसहरू भयो देख्न सक्नुहुन्छ। यता छन् त्रिवेणीको टिमहरू र हाम्रो टिम चाहिँ यता छन् देख्न सक्नुहुन्छ हजुरहरूले। ल सो गाइज म्याच चालु हुन थाल्यो है। सो देख्न सक्नुहुन्छ हजुरहरूले अधेर आइसक्यो किनभने ढिलो गराएको गेम चालु होइन। हामी चाहिँ चाँडै आएको थियौँ तर गेम चाहिँ ढिलो भयो। त्रिवेणीको टिम ढिलो आएको भएर। सो अब चालु हुन थाल्यो। आज टाइम मोबाइल मगाउने हो। ल केटा चालु गरेँ त केटाहरूले गेम कति बज्यो ट्याक्क 6:10 भएछ। ल म्याच हेरौँ अब केटाहरूले कस्तो हेर्छन्। ल सुरुमै अफ भएछ गाइज। दामी होइन न अफ दिन आत्तिने होइन क्या। खुट्टामा बल पाएपछि अफ दिने कि बल्ल। हेरे ढुक्क भएर ओ भागो केटाहरू भाग यो मौका हान
हाड्यो भेटै धन्न हेन्डबल लभली रामे सूर्य बागडाले ल सूर्य सो गाइस गेम चालु भएको लगभग 2-4 मिनेट भयो हैन सो हाम्रो टिमले चाहिँ प्लान्टी पाइसकेको छ सो हेर्न सक्नुहुन्छ सो प्लान्टी हान्दैछ हाम्रो गुड्डुले सो हेरौँ के गर्छ अब lovely नामी ल राम्रो ए छोकै छैन यार दुईटा ओ तिमी तलै खेल भाइ 14 नम्बरले आएर खेल मेरो व्यक्तिले हाल्यो 7 नम्बर अफमा आके सो गाइस फेरि अब त्रिवेणीको टिमले हामीलाई गोल हानेको छ र अहिले चाहिँ बराबरीमा चलेको छ एक गोलको हैन सो देख्नुमा हुँदाखेरि हजुरले गोल हानेको मान्छे हेरेर खेल न यार किपर के गर्ने हो भन्न त छोड्नै सकेछैन च्यापिचप किन छोडेको रे यार बल यार मेरो भाइ खेल 14 मा हेरेर खेल न यार ए चार्जर अगाडि बढेर खेल न 14 नम्बर पहाडी कस्तो ब्याक दौडेको
आमा त्यो बल भेट्न सक्दैन ल अब भयो गाइज अब भयो ल केटाहरू अब यहाँ अब तिमीहरू ल तिमीले आएर एक एक्लै हान्त अब मान्छे यहाँ आउनु पर्यो यार पसिनै यहाँ आएन दौडिँदै दौडिएन यार मनिस यार फेरि झन् भाइलाई मिल्छ फेरि बस्छु त भाइ उहीँ भएदैछन् यहाँ फेरि मिट पो किन्नु मैले झन् बल खेलेर भर्खरै घर आयो होइन सो राति चाहिँ भएको घर आउँदासम्म होइन त्यही हो अनि त्यसपछि चाहिँ पछिको हल्का पछि चाहिँ म छिरेँ त्यसपछि चाहिँ मैले भ्लग बनाउन पाएन म छिरेँ खेलियो गेम चाहिँ हारियो होइन लगभग गेम हारियो क्या त्यही हो एकदम रमाइलो भयो तर अलि टिम गेम मिलेन कि हाम्रो हामी पर्वतसँग खेल्दाखेरि गेम यस्तो दामी भएको थियो हाम्रो होइन पर्वतसँग खेल्दा पर्वत हामीले 7 हान्ने थियौँ तर म पर्वतको टिमदेखि खेल्दै थिएँ केटाहरू यस्तो छन् नि आफ्नो टिमको भएर मलाई उताको टिम कम भएको भएर मलाई उता घुसाइदिएर मलाई चाहिँ उता पनि मलाई 7 गोल हान्यो भने उल्टै यार यो नगरी छ अहिले 7 यस्तो धेरै गोल मलाई खुलाएन होइन आफ्नै टिमको खेलाडी गएर ल उताको टिम पुगेन उतादेखि खेल्छ एमएचएस भनेर मलाई उता दिइहाल्दैन विपक्षी के भन्ने अब म पर्खादेखि खेल्यो अनि उल्टै 7 खाएँ मैले यस्तो गर्छन् केटाहरूले होइन त्यही हो आजको भिडियो पनि हजुरहरूले इन्जोय गर्नुभयो होला के अरे त्यही हो आई होप हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला मन परेमा लाइक कमेन्ट चाहिँ सब्सक्राइब गरिदिनु होला सो भेटौँला फेरि नेक्स्ट ब्लगमा सो बाई बाई गाइज